ਇਹਦੇ ਬਿਲਾ ਉਹ ਕੋ ਫੈਮਿਲੀ ਨਹੀਂ ਮੇਰੇ ਸਾਥ र अलिअलि विरोध गर्ने हरु पनि सबैलाई यो धरान बडो हामी यहाँ बडा के गर्नुहुन्छ अब चाहिँ हामी यो देशलाई विकास दिनका लागि र विकास गर्नका लागि चाहिँ हामी आउने 84 मा चाहिँ हामी यस देशमा फर्केर आफ्नो अमूल्य मत हाल्ने छौ दशबिन यति बडा निकै आउनु भन्नु देख्नु भनी हैन मेरो साहब आउनु भयो है ल मेरो साहबको यति बेला आगमन भइसकेको छ हाम्रो क्यामेराले मज्जाले यति बेला कैद गर्न सकिरहेको अवस्था छैन दशमिन यति बेला उहाँको फ्यामिली नै मेरो साहबको आगमन भइसकेको छ मेरो साहबको आगमन तपाईँले देख्नुभयो होला होइन ल फ्यामिली सहित यति बेला मेरो साहबको आगमन भइसकेको छ हामी तल जानेछौँ अब भने दशबिन हामी तल जाँदैछौँ दशबिनमा हामी तल आउँदैछौँ दशबिन निकै खुसीको मुद्रामा यति बेला मेयर साहबलाई हामीले देखेका छौँ दशबिन अगाडि नजाउँ अगाडि अगाडि नजाउँ है ल प्यासेन्जरहरू आउँदै हुन्छ यो बिच बिच बिचमा चाहिँ मेरो साहबको छोरा आइसक्नु भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यति बेला यो एक्जिट कक्षामा यति बेला हामी छौँ यति बेला मेरो साथ स्वागत सम्मान यति बेला यो गेटमा गरिराख्नु भएको छ दशमान तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रशासन प्रशासन सबैले आरामले लाउ आरामले साथीहरू हामी अब साथमा छौँ साथीहरू रिल्याक्सले आफ्नो आफ्नो पालामा आइहाल्नु छ ल बाँकी जो पिछाडि साथी अगाडि जाउँ बाइकवाला साथीहरू ल अगाडि जाउँ बाइकको साथीहरू सकेको छ लागिरहेको छ Jai Desh!
दर्शक बिने दिब्ला माइकको साथीहरु मेरो हार्दिक स्वागत सम्मान यादगुरु यादगुरु जानु यादगुरु भाइ दाइ कोसा दर्शक बिने गाडी गाडी भाइ कोसा हाम्रो हामीले पार्क गरेको स्थान तर्फ यति बेला हामी जाँदै छौं दशमान बाबु तपाईहरू लाई कस्तो लाग्यो दशमान बाबु हामी यति बेला हामीले जहाँ चाहिँ गाडी राखेका थियौं त्यस स्थान तर्फ चाहिँ यति बेला हामी जाँदै छौं ساري وطني ساب غادي ما ودي ونسى تريبون بمعنى استلبات زي ميرسا بكري براحنا غرقويو بمعنى استلباتني لان فاره بني هايلي بمعنى استلبات زي بعيدة ونسى ما تبعت لك مشاكل ونسى فاري لبني स्कर्टिङ गरिराख्नु भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ र साथसाथै धरान इटहरीबाट आउनुभएका जति पनि अभियान कर्मीहरू हुनुहुन्छ उहाँहरू यति बेला मेयर साहब अगाडि अगाडि मेयर साहब हामी यति बेला पछाडि छौँ उहाँलाई फलो गरिरहेका छौँ दशमानमा सम्पूर्ण दर्शक महानुहरूमा सक्दो सेयर गरिदिनुहोला भन्नु म चाहन्छु जाम भइराखेको छ त सुनाम नाम यहाँ ल बल्ल बल्ल जामबाट अलिकति हामी छुटकारा पाएका छौँ है समय सोच्दै नसोचेको हुन्छ नि त्यो अब त्यो खालको जोस उत्साह उमङ्ग आज देखेर म आफै पनि आज सक्क परिरहेको छु दशमी हामीले अब भने चाहिँ विराटनगरको विमानस्थलबाट चाहिँ मेयर साहबलाई धरानतर्फ लिएर जाँदैछौँ सक्दो सेयर गरिदिनु होला नेपाली जनताहरूले आशा बोकेको एउटा त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ धरानको महानगरपालिकाका नगर प्रमुख मेयर हर्द साफा उहाँको स्वागत सम्मान गरेर Thank you.
गर्दिनु होला दस्टबिन मेन हाइवेमा हामी निक्लिन आँटेका छौँ अब र विराटनगरको विमानस्थलमा उहाँले केही भन्नु भएन पक्कै पनि धरान पुगिसकेपछि उहाँले जनताहरूको निमित्त केही सन्देश र आफ्ना अनुभवहरू भन्नु नै हुनेछ अलि अगाडि अगाडि जान्छौँ हामी हामीले चाहिँ फुटेज कभरेज गर्नुपर्ने हुन्छ Yeah.
I'm gonna make it.
Thank you.
छैन त्यता उन्दाबाट आउने भाइले त्यो पुच्छाहरुले उहाँलाई त्यताबाट चाहिँ सम्मान गर्नु पर्छ बाले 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 सानो बच्चाले पनि बाले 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 स्वतन्त्र दिदीबहिनीहरूलाई हामी देख्दैछौँ भने
यदा बाट पनि पुनः मेयर साहबलाई चाहिँ उहाँहरूले यसरी लामबद्ध गर भएर चाहिँ उहाँलाई ल्याउने काम गरिराख्नु भएको छ दशमिन लिम्बू समुदायको च्याब्रुङको नाश पनि देखिरहेको छु मैले दशमिन दशमिन फाइनली यति बेला हामी ग्रिन्डी पाइसकेका छौँ घरमै हो ल दस मिनट यति बेला ल दस मिनट यति बेला हामी घरतिरै जाँदैछौँ मेरो साहबले घरैमा भन्नुभयो हामी यति बेला घरतिरै जाँदैछौँ है ग्रिन्डीमा बस्ने भन्ने प्लान थियो तर मेरो साहबले भन् भर्खरै भन्नुभयो हामी घरै जान्छौँ हाम्रै घर जानुपर्छ भनिराख्नु भएको छ हामी एकदमै उहाँलाई इगरली वेट गरिरहेका थियौँ आज फाइनली उहाँ आइपुग्नुभयो उहाँलाई वन्स अगेन हाम्रो सबैको तर्फबाट उहाँलाई वेलकम भन्न चाहन्छौँ विशेष गरेर हाम्रो मेयर साहब यहाँबाट तिनवटा उद्देश्य लिएर जानु भएको थियो
हाम्रो मेयर साहब चाहिँ यहाँबाट नेपालबाट युके जानु हुँदाखेरि विशेष गरेर तीनवटा उद्देश्य लिएर जानु भएको थियो यहाँ सबैलाई थाहा होला के थियो उद्देश्य उहाँको भनेर र सर्वप्रथम हाम्रो सुम्लिमा पारवाङ प्रतिमा निर्माणको लागि डोनेसन क्याम्पेनको लागि उहाँले के अरे प्राथमिकता दिनुभएको थियो त्यसै गरेर दोस्रोमा उहाँले जति पनि धनाले सपोर्ट गर्नुहुने सबै उहाँको शुभचिन्तकको लागि चाहिँ के अरे धन्यवाद दिन चाहनुहुन्थ्यो र अन्तमा त्यहाँ भएको नयाँ कुराहरू के कसो छ उहाँले सिक्ने र त्यसलाई हुन सक्नेसम्म यहाँ नेपालमा आएर पनि पालना गर्ने उहाँले चाहिँ जिज्ञासा राख्नुभएको थियो आशा छ यहाँहरूले उहाँको फर्स्ट जुन चाहिँ उहाँको एम थियो अथवा उद्देश्य थियो त्यो त यहाँले सामाजिक सञ्जालमा हेर्नु भएको होला उहाँले कतिको एचिभ गर्नुभयो भनेर यो मोर देन हामीले सोचेको भन्दा ठुलो एचिभमेन्ट लिएर आउनु भएको छ फाइनली उहाँले विदेशमा गएर सबभन्दा ठुलो कुरो एउटा नेपालबाट आउनुभएको एउटा लिडर पनि यस्तो डाइनामिक खालको लिडर हुनुहुँदो रहेछ यस्तो संसारले एउटा मान्नुपर्ने खालको लिडर हुनुहुँदो रहेछ भनेर जस्तै तल ग्राउन्ड लेभलको भनौँ जेनरल पब्लिकदेखि लिएर माथिको हायर माथिको सबै के अरे रोयल फ्यामिलीसम्मको र समाजसम्मको व्यक्तित्वहरूले उहाँलाई चाहिँ सम्मान गर्नु अनि स्वागत गर्नु आउनुभएको थियो यो हेर्दाखेरि उहाँले पक्कै पनि हाम्रो देश हाम्रो धन मात्रै नभएर देशको लागि एकदम ठुलो काम गर्न आउनुभएको छ विदेशमा गएर त्यसको लागि हामी फेरि उहाँलाई ठुलो ठुलो र अन्तमा फेरि पनि आउने होला टुरहरू पनि यहाँको यसरी नै सफल होस् भन्दै वान सेकेन्ड भेरी वार्म वेलकम मेरो साथ थ्याङ्क यू धन्यवाद हाम्रा मेजर पूर्ण सबलाई अब यसै गरी म ढिलानगर गर्न केही आजको स्वागत कार्यक्रममा केही कुरा राखिदिनुको लागि हाम्रा अग्रज दाइ तथा हाम्रा दत्त साहबलाई पनि म यहाँ दुई शब्द राखिदिनुको लागि म हात गर्न चाहन्छु आदरणीय दत्त साहब तपाईँले स्वागत गर्नु साथीहरू हेलो धन्यवाद धन्यवाद हाम्रो सानो बाबु पेन्सनबाट आउनु भएको छ हामीले नै हिजो उहाँलाई ट्रेनिङ गराएर भर्ती गराएर हामी पुरानो भयौँ यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबभन्दा पहिले हाम्रो मेयर साहबलाई धरानमा स्वागत गऱ्यौँ हामीले यही नै ठुलो गौरव छ सम्पूर्ण आज उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने जो हाम्रो युकेमा बस्नुहुने हाम्रा नम्बरीहरू मभन्दा सिनियर दाजुहरू गुरुजीहरू भाइहरू र सरको माइक पनि खाना भान्जाहरू दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू र साथै उहाँ सम्ति सम्झनाहरू कुल कुटुम्बहरू सबैलाई यो धरानबाट हामी यहाँबाट के गर्नुहुन्छ धन्यवाद अग्रज दाई म त
أنا أقول لك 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 أن
त्यसकारणले गर्दाखेरि चाहिँ अब हाम्रो देशमा 50-51% 55% मत किन झर्छ भन्दाखेरि कारण त्यही हो कि हाम्रो अधिकांश युवाहरू देशलाई निकास दिने युवाहरू चाहिँ बाहिर भएको कारणले गर्दाखेरि अब उहाँहरू एकचोटि फेरि हाम्रो देशमा आउनुहुनेछ भोट लाउनको लागि र फेरि पनि यो देशलाई चाहिँ समृद्धि र विकासमा जोड्नका लागि हाम्रो नगर प्रमुख मेयर साहबले चाल्नु भएको कदमलाई साथ र समर्थन दिनुहुनेछ भन्ने आशा गर्दै र विशेष गरेर म विशेष धन्यवाद यो माध्यममा सबैजनालाई दिन चाहन्छु हाम्रो स्वतन्त्र नागरिक समाजको नेतृत्वको म हिसाबले गर्दाखेरि तपाईँ सबैजना यति भव्य साथ यति सभ्य साथ तपाईँहरू यो कार्यक्रममा सहभागी भइदिनु भयो यो सहभागिताले इतिहासै रचेको मैले महसुस गरेको छु र विशेष गरेर म धन्यवाद दिन चाहन्छु हाम्रो फ्रन्ट लाइनमा हाम्रो साथ समर्थन दिनुहुने हाम्रो शिव नाना हुनुहुन्छ उहाँले पाँच कन्याको नेतृत्व गर्नुभएको थियो हाम्रो पञ्च कन्या नेतृत्व गरेर उहाँले हाम्रो ऱ्यालीलाई साथ समर्थन दिनुभएको थियो त्यसै गरेर हाम्रो नौवटी बाजामा राजकुमार सुन्दासज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु हाम्रो तपाईँको घिरिमे हाम्रो श्रेष्ठ नेवार जातिको यो सांस्कृतिक प्रदर्शनका लागि अमृत श्रेष्ठज्यूले नेतृत्व गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद किराँत याखा सुम्बाको लालबहादुर याखाज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु खेजुङ सङ्घको हाम्रो अमृत कुमार डुम्जन तामाङज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरेर गुरुङ तमु समाजको हिरामाया तमु उहाँ हाम्रो अग्रज आमा पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद र साकेला तपाईँको संस्कृति झाँकीमा हाम्रा चाहिँ सुनिता बडामा र हाम्रा शर्मिला दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको साथ र समर्थनले गर्दा यो कार्यक्रम अत्यन्तै भव्य र सभ्य भएको मैले महसुस गरेको छु र तपाईँहरूले पनि देखिरहनु भएको छ र यति भन्दै मैले धेरै कुराहरू भाषणभन्दा पनि हामी काम गर्ने मान्छे भएकोले गर्दा काम गर्नुपर्छ भन्नेछौँ र अब हाम्रो केही समय पश्चात हाम्रो नगर प्रमुखज्यूको चाहिँ उहाँकै सम्बोधनलाई सुन्ने कुरा गर्दै म तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छु हस्त धन्यवाद जय सोमनाथ धन्यवाद हाम्रा स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यूलाई अब म ढिला नरिकन म दुई शब्दै भन्न चाहन्छु यो हाम्रो नगर प्रमुख स्थानीय सरकार मेयर साहबको यो यस्तो वेलकम कार्यक्रम भव्य र सभ्य भनेको नेपालको इतिहासको हुनुपर्छ साथीहरू अब ढिला नरिकन एक शब्द भन्दै आजको हाम्रो देउसी भैलो कार्यक्रम पनि यो कार्यक्रम समापन पछि देउसी भैलो कार्यक्रम सुरु गर्ने पनि म सहस्र जानकार गर्न चाहन्छु साथीहरू र अबको यो उपस्थितिलाई सम्बोधन तथा समापन गरिदिनका लागि नगर प्रमुख मेयर हप्ता सम्पन्न श्रम गीताज्यूलाई म हार्दिक अनुरोध गर्दै यो माइक हस्तान गर्न चाहन्छु आदरणीय मेयर हप्ता सम्पन्नज्यू तथा श्रम गीता ताले स्वागत गरौँ साथीहरू अगाडि बस्ने अलिकति सपोर्ट लियो है अगाडि बस्ने अलिकति सपोर्ट लिएर अलि सुनिएन मेरो साहब यो अर्को अर्को हेन माइक हेन माइक प्लिज बरु हेन माइक बोल्नु भयो भने सुनिने होइन उता दुइटै जोड्नु नि दुइटै दुइटै जोड्नु हो ल यही चाहिँ सुनिन्छ ल होइन धन्यवाद सर सबैजनालाई खुसी लाग्यो है यहाँ सबैजना आइदिनु भएको छ यहाँ उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद बडो ठुलो स्वागत कार्यक्रम यहाँहरूले राख्नु भएको छ खुसी लाग्यो यहाँहरूले समय खर्चेर थुप्रो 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 दुःख गरेर चाहिँ नि यो कार्यक्रम राख्नु भएको जस्तो मलाई लागेको छ सबैजनालाई धन्यवाद सर अब आउँदाखेरि चाहिँ नि विभिन्न खालका झाँकीहरू देख्दै थिएँ मैले सबैजनालाई धन्यवाद सर हाम्रो पन्से बाजा पनि त्यहाँ बजिरहेको थियो है त्यो कलाकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु साकेला केलाङ लगायतका विभिन्न खालका चाहिँ नि नृत्यहरू पनि त्यहाँ भइराखेको थियो विभिन्न सङ्घ संस्था अघि भर्खर वाचन गरिसक्नु भएको छ हाम्रो समितिजी सबैजना होइन त्यहाँ चाहिँ नि के अरे
नेवारी बाजा पनि त्यहाँ बजिराखेको थियो विभिन्न सांस्कृतिक जुन झाँकीहरू यहाँहरूले दिनुभएको छ देखाउनु भएको छ त्यसप्रति म सम्पूर्ण सङ्घ संस्थाहरू जो जसले चाहिँ तयारी गर्नुभएको धेरै कुरा भनिराख्ने आवश्यकता छैन होइन सबैलाई थाहा भएकै कुरा हो हामी काम गर्छौँ काम गर्नको लागि एक्लै गर्न सकिन्न सक्न त सकिन्छ तर एक्लै गरेको कामको अर्थ पनि हुँदैन त्यसो भएको कारणले सबैले मिलेर काम गर्नुपर्छ भन्ने हो र यही आह्वान चाहिँ मैले अब त्यहाँ युके पुगेर पनि मैले त्यहाँ पनि गरेँ सबै ठाउँमा चाहिँ माया उहाँहरूले देखाउनुभयो सम्मान दिनुभयो र उहाँहरूले दिनुभएको माया सम्मान ती सम्पूर्ण कुरा है चाहिँ हामी सबैको लागि थियो त्यो खदा त्यो माला त्यो माया उहाँहरू है यति धेरै तपाईँको चाहिँ नि सम्मान गर्नुभयो त्यो सबैजना यहाँहरू जो जसले मलाई चुनावमा भोट दिनुभयो होइन जो जसले मलाई श्रमदानमा सघाउनुभयो जो जसले मेरा हरेक अभियानमा साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई गरेको माया हो त्यो है सम्मान हो त्यसरी मैले बुझेको छु र त्यसरी बुझ्नुपर्दछ र अलिअलि विरोध गर्नेहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद छ है किनभने नेपाल आमाको छोराछोरी हामी सबैजना है पूर्व बसे पनि पश्चिम बसे पनि सबैजना हामी दाजुभाइ हो दाजुभाइले हकारेकोमा मलाई माइन्ड पनि छैन होइन दुई चारजना हकार्नेहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि गरेको हो त्यो सम्मान चाहिँ सबैजनालाई गरेको हो र म युकेवासीहरूलाई यहाँ म धरान आइपुगेँ भनेर भन्न चाहन्छु र सम्पूर्णले त्यहाँनिर चाहिँ नि धरान समाज युकेका पदाधिकारी सदस्य सल्लाहकार सम्पूर्ण सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग अभियान समिति पनि बनेको रहेछ त्यहाँका सम्पूर्ण पदाधिकारी सदस्य सल्लाहकार सबैजनालाई धन्यवाद त्यहाँनिर चाहिँ नि किनात राई आयोगका किरात याक्थुङ झुङलुङ लगायतका विभिन्न तपाईँको चाहिँ सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ स्वागत गर्नुभएको छ सम्मान गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई पनि म सम्झन चाहन्छु है त्यहाँ विभिन्न कम्युनिटीका मानिसहरूसँग भेट भयो उहाँहरूलाई पनि म एकमुष्ट सम्झन चाहन्छु यहाँबाट धन्यवाद पनि दिन चाहन्छु मेरो व्यक्तिगत र धरानवासी सम्पूर्णको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु अत्यन्त ऐतिहासिक यात्रा भयो है भ्रमणको चाहिँ जम्मा तिनवटा उद्देश्य ती उद्देश्यहरू प्राप्त भए भन्ने मलाई लागेको छ र यहाँहरूले त्यो सुनिसक्नु भएकै कुरा पनि हो यहाँ मैले दोहोऱ्याइराख्नुपर्ने कुरा छ जस्तो मलाई लागेको छैन हामी सबैजना अहिले अब हुन त गइसकेको पनि हो तैपनि अझै पनि तिहार छ होइन तिहारमा सुरक्षित तरिकाले रमाउनुपर्छ हामी है कहीँ कतै मापसे गरेर सवारी साधन चलाउनुहुन्न एउटै बाइकमा तिन चारजना कुद्नुहुन्न तीव्र गतिमा चाहिँ होइन सवारी साधन चलाएर दुर्घटना हुनुहुन्न अब हाम्रो यस्तै छ होइन के गर्ने बाटा बाटातिर चाहिँ अलिअलि खाल्डाखुल्डीहरू पनि छन् नेपाल हो त्यसो भएको कारणले गर्दाखेरि दुर्घटनाबाट बस्नुपर्छ अत्यन्तै सावधानीका साथ चाहिँ नि सवारी साधनहरू चलाउँ रमाइलो गरौँ होइन जीवनमा रिसाएर केही पनि छैन पाउँ एकले अर्कालाई सद्भावको दृष्टिले हेरौँ माया गरौँ सहयोग गरौँ सकेको होइन र यसरी चाहिँ नि समाज निर्माण हुन्छ यो हामीले चाहिँ नि धरानमा एक खालको समाज निर्माण गर्दै गरेको अवस्था पनि हो होइन यहाँनिर चाहिँ हामी काम गर्छौँ सँगै श्रमदानहरू भइराखेको छ विभिन्न अभियानहरू चलिरहेका छन् ती अभियानहरू भनेको सबैलाई हुने हो है सबैको हितको लागि हो त्यसो गर्दा भएको कारणले गर्दाखेरि सँगै हामीले चाहिँ नि काम गर्दाखेरि समाज पनि निर्माण भइराखेको छ र त्यो हाम्रो अभिव्यक्ति त्यो हाम्रो चाहिँ नि व्यवहारलाई अत्यन्तै मन पराउनु हुँदो रहेछ है कतार एयरपोर्टमा गयो त्यहाँ पनि फोटो खिच्न खोज्ने सबै सबैजना है युकेमा त्यस्तै सबै ठाउँतिर काठमाडौँ त्यस्तै त्यो सबै माया भनेको म एक्लैले कमाएको पुँजी होइन है म एक्लैले कमाएको निधि सम्पत्ति होइन त्यो भनेको हामी पर्छ अब होइन धरानलाई तपाईँको सम्पूर्ण इज्जत हामी सबै मिलेर कमाएको हो है म सबैजनालाई भन्न चाहन्छु श्रम गर्नुपर्छ र
भ्रमको खेती होइन श्रमको खेती गर्नुपर्छ। आज हाम्रो पाखाभरि सयपत्री फुलहरू फुलेको मैले परबाट चाहिँ हेर्दाखेरि कस्तो लाग्यो है, त्यत्रो ठुलो त होइन होला त्यो, तर पनि एउटा सकारात्मक परिवर्तन हो। यी परिवर्तनहरू हामीले ल्याउने हो, हामीले ल्याइराखेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु आज है यहाँहरूले मलाई चाहिँ नि चुनाव जित्दाखेरि पनि यस्तै यस्तै माहौल भएको थियो, त्यो त्यसको याद पनि आयो अघि है, अलिअलि तपाईँको चाहिँ नि भावुक पनि भएँ होइन। यहाँहरूको यो माया, यहाँहरूको यो साथ, यहाँहरूको सम्मान है मा आज आउन दिने छैन मैले, सधैँभरि तपाईँको चाहिँ नि धरानको चिर यो देशकै शिर भन्छु म चाहिँ होइन, यो देशकै शिर हामीले चाहिँ उठाएर अगाडि बढ्नुपर्छ। नेपाली भन्ने बित्तिकै हेपी हाल्ने, नेपाली भन्ने बित्तिकै हेला होचो गरिहाल्ने भन्ने खालको जुन एउटा होइन गलत खालको चाहिँ चाल चलन जुन विदेशमा हामीले त्यो खालको व्यवहार भोगेका छौँ, त्यो खालको व्यवहारको पनि अन्त्य गरेर अब सम्मानित बन्नुपर्छ। नेपाली इज्जतिलो बन्नुपर्छ, इमान्दार बन्नुपर्छ, कर्मठ बन्नुपर्छ होइन, कसैले कसैले ठग्नु हुँदैन है, कसैले कसैलाई चाहिँ दुःख दिनु हुँदैन, सबैले इमान्दार भएर हामीले काम गर्यो भने हाम्रो देश अत्यन्तै राम्रो बन्नेछ भन्ने मलाई लाग्छ। र यहाँहरूको यो सम्पूर्ण खालका माया, सम्पूर्ण खालका तपाईँको चाहिँ साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद छ। हाम्रो नेपाल प्रहरीलाई देखिरहेको छु मैले यहाँ होइन, ट्राफिक प्रहरीलाई देखिरहेको छु, तपाईँको चाहिँ नगर प्रहरीहरूलाई देखिरहेको छु, तिनै चारैवटा तपाईँको चाहिँ सुरक्षा निकायलाई पनि धन्यवाद छ। र यसरी चाहिँ नि हामी यो एउटा जोस हो, यो एउटा उत्साह हो क्या होइन, नत्र भनेदेखि आउँदा जाँदा उस्तै नगर्दाखेरि पनि हुने त हो, तर यसरी तपाईँहरूले चाहिँ जुन उत्साह देखाइदिनु भएको छ यसले चाहिँ अझै धेरै श्रमदान गर्ने तपाईँको चाहिँ उत्साह मिलेको छ। युकेमा मैले भनेको सुन्नु पनि भयो होला, युकेवासीको चाहिँ माया देखेर त मैले हिजो 20 केजीको ढुङ्गा उठाउँदै थिएँ, अब 50 बल गर्नुपर्छ कि जस्तो लाग्यो। भन्नुको मतलब जो जाँगर अझै धेरै बढेको छ, यति भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ, नमस्कार। सम्पूर्ण दर्शकबिन यति बेला सम्पूर्ण साथीहरू अब केही समयपछि साथीहरू सम्पूर्ण उपस्थित साथीहरूलाई पनि देउसी भन्ने खेलको लागि हामी आज